नमस्ते है म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ म पर्टिकुलरली क्रस सेक्सन एलिमेन्ट चाहिँ कसरी हाल्ने भन्ने देखाउन गइरहेको छु। क्रस सेक्सन एलिमेन्ट हाल्नलाई क्रस सेक्सनको एउटा मेजर कम्पोनेन्ट भनेको के हो? ड्रेनेज हो, साइड ड्रेन हो। साइड ड्रेन हेर्नु पर्यो, साइड ड्रेनको के गर्नु पर्यो? डिजाइन गर्नु पर्यो। त्यो चाहिँ के हुन्छ? अनि त्यो चाहिँ रिटेनिङ वालहरूको पनि सेफ्टी चेक गर्नु पर्यो है, मेन कुरा भनेको त्यो गर्नु पर्यो। अनि त्यसपछि अर्को कुरा भनेको के हुन्छ भन्दाखेरि तपाईँको नर्मली के हुन्छ भन्दाखेरि तपाईको हामी नर्मली हिल साइडतिर नर्मली ब्रेस्टवाल हालेर हुन्छौँ माटो नधरोस् भनेर माथि डाँडाबाट। अनि तपाईँको रोडको डाउन साइडमा के गरेर हुन्छौँ? ग्याबिनल लगाएर हुन्छौँ। डाउन साइड पर्टिकुलरली हाम्रो इक्जाम्पल हेर्ने हो भने पृथ्वी इक्जाम्पल लिनु हुँदैन है त तपाईँले। त्यहाँ के छ भन्दाखेरि माथिपट्टि रोडको माथिपट्टि के छ? रोडको माथिपट्टि डाँडै डाँडा छ, एकदम स्टिप डाँडा हेर्छ। अनि मुनिपट्टि के छ? त्रिशुली खोला छ होइन। त्यसको कारणले गर्दाखेरि के छ? हाम्रो सिन्धुलीमा पनि खासमा त्यही हो क्या, सिन्धुली बिपी हाइवेमा पनि त्यही हो, यसमा ऊ पनि त्यही हो। माथिपट्टि नर्मली ब्रेस्टवाल हालिरहेको हुन्छ, तलपट्टि के हुन्छ? ग्याबिनल हालिरहेको हुन्छ है। अब त्यही अनुसार गर्नु पऱ्यो क्या हामी तपाईँ क्रस सेक्सन। यहाँनिर के छ? अब म के गर्छु तपाईँलाई, अब ड्रेनेज मैले डिजाइन गरिसकेको छु होइन। अब मैले ड्रेनेज डिजाइन गरिसकेको छु। अब मैले ड्रेनेज डिजाइन गरेको डाटाहरू देखाउँछु है त तपाईँलाई। त्यसको लागि के गर्नु पऱ्यो? म यसमा गएँ है। त्यसपछि गएर यहाँनिर ड्रेनेज भन्ने कहाँ छ? डिजाइन अफ ड्रेन, यहाँ गएँ। अब ड्रेनेज डिजाइनमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फर्स्ट एप्रोच के हुन्छ भन्दाखेरि क्याचमेन्ट एरिया चाहिँ कति छ भनेर हेर्नु पऱ्यो होइन। क्याचमेन्ट एरिया चाहिँ हाम्रो कसरी हेरिन्छ भन्दाखेरि होइन, अलिक स्लोप एरिया, अलिक त्यसपछि तपाईँको वेट एरिया हुन्छ नि, त्यो एरिया जुन एरिया जस्तोबाट चाहिँ होइन हाम्रो रोड साइडमा चाहिँ पानी जान्छ भन्ने एरिया हो क्या। त्यो चाहिँ हामीले के गर्नु पऱ्यो? गुगल अर्थबाट निकालेका छौँ। अब गुगल अर्थबाट निकालेका छौँ भने म यहाँ देखाउँछु है त्यो पनि तपाईँहरूलाई। अनि चाहिँ क्याचमेन्ट भन्नेमा गएँ है, मैले इमेजै सेभ गरेको छु। मैले क्याचमेन्ट एरिया चाहिँ होइन यो एरिया भनेर के गरेको छु भन्दाखेरि, क्याचमेन्ट एरिया चाहिँ यो एरिया भनेर के गरेको छु भन्दाखेरि मार्क गरेको छु अथवा पोलिगन बनाएको छु। पोलिगन बनाएर मैले के गरेको छु? हेक्टरमा गरेको छु। हरेक एरियाको हेक्टर निकालेर लास्टमा सम गरेर यहाँनिर टक्क कति आएको छ? 9वटा एरिया भयो। अनि टोटली कति आएको छ? 2.216 हेक्टर आएको छ। डाटा इम्पोर्ट यो भनेको के छ भन्दाखेरि पिक रेनफल 2009को सबैभन्दा एभरेज पिक रेनफल कति छ त्यो भयो, 10को यति भयो, 11को यति भयो। अनि यो डाटा मैले कहाँ ल्याएँ भन्दाखेरि पिक www.oldweather.online.com भन्ने साइटबाट ल्याएँ। ओल्ड वेदर अनलाइन भन्ने साइटबाट ल्याए हो मैले। कतिवटा 15 वर्षको लिएँ। 15 वर्षको लिँदाखेरि यति भयो। यसलाई के गरेँ? एभरेज रेनफललाई के गरेँ? एभरेज रेनफल निकालेँ यसको। यहाँनिर फर्मुला हेर्नुहोस्, एभरेज बिफोरदेखि बियो सेलसम्मको गरेको छ। त्यसपछि कि स्ट्यान्डर्ड डेभिसन पनि निकाल्ने। स्ट्यान्डर्ड डेभिसन भनेको के हो? मैले फर्मुला लाएर निकालेको छु कि हेर्नुहोस् है, फर्मुला लाएर निकालेको छु कि यो होइन। एभरेज रेनफल स्ट्यान्डर्ड डेभिसन आयो। त्यसपछि वाइएन र एसएन, यो चाहिँ हाम्रो के हो? हाइड्रोलोजीमा नि पढ्नु भयो होला सबैले होइन। हाइड्रोलोजीमा नि हुन्छ यो नम्बर अफ इयर्स अफ रेकर्ड कति वर्षको भएको छ, त्यसपछि रिड्युस मिन भन्ने हुन्छ। अनि अरू के हो? रिड्युस स्ट्यान्डर्ड डेभिसन भन्ने हुन्छ। हाम्रो अहिले कति वर्षको डाटा रेकर्ड छ? यहाँनिर 15 वर्षको डाटा रेकर्ड छ। 9 देखि 23 भनेपछि 15 वर्षको डाटा रेकर्ड छ। त्यसपछि के गर्नु पऱ्यो? मैले यहाँनिर वाइएन र एसएनको भ्यालु हेरेँ। यहाँनिर चाहिँ त्यो वाइएन र एसएनको भ्यालु हेरेँ। त्यसपछि गएर गम्बेल्स मेथड लाउनु पऱ्यो। अब गम्बेल्स मेथडमा के छ? नम्बर अफ रेकर्ड डेट 15 वर्षको भयो। रेनफल डाटाको मिन 734 भयो। यहाँनिर हेर्न सक्नुहुन्छ यी 734 भयो। त्यसपछि के छ अर्को? स्ट्यान्डर्ड डेभिसन भनेको नि 183.644 यहाँ छँदैछ। त्यसपछि गएर रिड्युस मिन र रिड्युस स्ट्यान्डर्ड डेभिसन त त्यो 15 वर्षको रेकर्डबाट हामीले यहाँबाट हेरिहाल्यौँ है। अनि त्यसपछि गएर यो हेरिसकेपछि के भयो? यो हेरिसकेपछि के भन्दाखेरि रिटर्न पिरियड मैले चाहिँ रिटर्न पिरियड कति ल्याएको छु भन्दाखेरि साइड एन्डलाई 10 वर्षको रिटर्न पिरियड ल्याएको छु। रिटर्न पिरियड 2, 5, 10 भनेर गरेँ। अनि रिड्युस पिरियड निकाल्ने वाइटी निकाल्ने फर्मुला के छ? हामीले हाइड्रोजन पढेकै हो। वाइटी इक्वल टु -ln t अपन t - -1 t भनेको के हो? रिटर्न पिरियड भयो। रिटर्न पिरियड भनेको 2 को भयो। टक्क यहाँनिर हेर्नुहोस् है त, टक्क यहाँनिर रिड्युस पिरियडलाई हेर्नुहोस्, मैले फर्मुला निकाल्छु -ln t अपन t - 1 हो। यो सेलको नाम दिएको छ त्यही हो। अनि अर्को फ्रिक्सन फ्याक्टर भनेको के हुन्छ? के भनेको कसरी आउँछ? YT minus yn by sn YT यो भनेको यहाँ नै हेर्न सक्नुहुन्छ YT minus yn by sn लाई हेर्नुस् है देखि मैले फर्मुला लाएर निकालेको छु यो पनि। अनि त्यसपछि अर्को के छ म्याक्सिमम 24 आवर रेनफल भनेको कति के भयो x बार
मिन प्लस के भनेको फ्रिक्वेन्सी फ्याक्टर इन्टु सिग्मा भनेको के हो स्ट्यान्डर्ड डेभिएसन भयो भनेपछि के हो मैले यहाँ म्याक्सिमम 25 आवर रेनफल निकालेँ सबै रिटर्न पिरियडको लागि मलाई अझै 10 वर्ष 10 इयर रिटर्न पिरियडको चाहियो हो भनेपछि के हो 10 इयरको लागि मैले निकाल्नु पऱ्यो भनेपछि के भयो रेनफल इन्टेन्सिटी अफ साइडेन भनेको 43.615 कसरी आयो भन्दाखेरि 10 इयरको म्याक्सिमम 25 आवर रेनफल यो भनेको के हो एक दिनको भयो होइन एक दिनको भयो डिभाइडेड बाई 24 भनेपछि कति भयो एक घन्टाको भयो भनेपछि कति भयो 43.615 mm पर आवर आयो भनेपछि इन्टेन्सिटी निकाल्यौँ इन्टेन्सिटी निकालिसकेपछि के हो हाम्रो काम ड्रेनेजको डिजाइन गर्ने काम हो अब ड्रेनेजको डिजाइन गर्ने काम के हुन्छ मैले यहाँ अब ओल्ड फाइलमा भनेको छ यो चाहिँ कहाँ छ भन्दाखेरि यहाँनिर छ यहाँ चाहिँ यहाँ छ त डिजाइन डिस्चार्ज क्यालकुलेसन भयो क्यालकुलेसन पार्ट भयो ओभरअल क्याचमेन्ट एरिया 2.16 हेक्टर हामीले सुरुमै गुगल अर्थबाट निकालिहाल्यौँ रन अफ कोफिसिएन्ट फर साइड टेन मैले क्लियर र सिट लोम भनेर मागेँ त्यो एरियाको सोइललाई होइन जसको भ्यालु रन अफ कोफिसिएन्टको भ्यालु 0.6 हुन्छ डिजाइन डिस्चार्ज कसरी निकाल्यो भने क्यु इक्वल टु CIA बाई 360 मिटर क्युब पर सेकेन्ड हुन्छ अब सी भनेको के हो सी भनेको तपाईँको के हो यो रन अफ कोफिसिएन्ट यो भयो त्यसपछि गएर गम्बिल्स मेथड भन्ने सिटको D16बाट निकाल्ने आई भनेको त्यहाँबाट आयो भनेपछि गम्बिल्स मेथडमा गएँ त्यसपछि आई भनेको यहाँ निकाल्यो भने चाहिँ D16 हो क्या हेर्नुहोस् है त D16 गम्बिल्स मेथड भन्ने सिटको D16बाट निकाल्ने आईको भ्यालु पनि भयो भने एरिया भनेको कहाँ भयो एरिया भनेको कहाँ छ यहीँ छ एरिया भनेको के छ क्यालकुलेसन भन्ने सिटको B1 भनेको के भयो यो हो भनेपछि कति 2.216 हेक्टर बाई 360 बाई 360 गर्दा कति आयो 0.161 मिटर क्युब पर सेकेन्ड आयो डिजाइन डिस्चार्ज हामीले निकाल्यौँ अब त्यसपछि हामीले के गर्नु पऱ्यो ड्रेनेजको डिजाइन गर्नु पऱ्यो भनेपछि के गर्नु पऱ्यो हाम्रो यो डिजाइन डिस्चार्ज आयो हाइड्रोलोजिकल एनालाइसिसबाट आयो म्यानिङ रफनेस कोफिसिएन्ट भनेको मैले हामीले ड्रेन भनेको सिमेन्ट मोटारको बनाउने हो भनेपछि म्यानिङ रफनेस कोफिसिएन्ट भनेको कति आयो 0.014 आयो है 0.014 आयो 0.01 हुन्छ आयो भन्दा पनि हुन्छ है स्ट्यान्डर्ड भयो बेड स्लोप मैले 1.2% मान्यो त्यसपछि हामीले के हाइड्रोलिक्सन पढेको म्यानिङ इक्वेसन v = 1/n इन्टु r ^ 2/3 इन्टु s ^ 1/2 बाट गऱ्यो अनि त्यसपछि q = n / v अब ड्रेनेजको एरिया भनेको रेक्ट्याङ्गुलर ड्रेनेज भनेर मान्यो रेक्ट्याङ्गुलर ड्रेनेजको एरिया भनेको कति हुन्छ सेक्सनल एरिया कति हुन्छ b * d हुन्छ अनि इन्टु 1/n इन्टु r ^ 2/3 इन्टु s ^ 1/2 भयो अनि हामी इकोनोमिकल सेक्सनको एप्रोचबाट गर्छौँ इकोनोमिकल सेक्सन भनेको रेक्ट्याङ्गुलर सेक्सन इकोनोमिकल भनेको कसरी हुन्छ भन्दाखेरि b = 2d भन्यो भने मात्रै इकोनोमिकल हुन्छ हामीले पहिला हाइड्रोलिक्समा पनि धेरै गरेकै हो यो है त्यो चाहिँ यहाँनिर d को भ्यालु 0.213 मिटर आयो त्यसपछि मैले कति एड आउट गरेँ भने 0.25 मिटर एड आउट गरेँ अगाडि ड्रेन हालिसकेपछि फ्रीबोर्ड पनि चाहियो फ्रीबोर्ड कति हालेँ मैले 0.15 मिटर हालेँ अनि टोटल डेप्थ भनेको 0.25 0.15 गर्दा 0.4 आयो अनि क्लियर विड्थ भनेको b = 2d भनेर 2 * 0.5 गर्दा 0.5 मिटर आयो रेडियस हाइड्रोलिक रेडियस रेक्ट्याङ्गुलरको लागि d/2 हुन्छ इकोनोमिकलको लागि अनि चेजी इक्वेसनबाट मैले परमिसियल भेलोसिटीले चेक गरेँ अनि हामीले इरिगेसनमा पनि हेरेकै हो है यो इक्वेसन सेन्टरमा पनि हेरेकै हो भने c = 23.093 आयो v भनेको यति आयो 0.925 मिटर पर सेकेन्ड यो भनेको 0.3 र 3.3 मिटर पर सेकेन्डको बिचमा पर्छ त्यसैले हाम्रो डिजाइन भने ओके छ भनेर मान्यो त्यो चाहिँ डिस्चार्ज लाइन चेक गऱ्यौँ डिस्चार्ज लाइन चेक गर्दाखेरि हाम्रो के अरे हुने डिस्चार्ज भन्दाखेरि डिजाइन डिस्चार्ज बढी छ 0.391 मिटर क्युब पर सेकेन्ड त्यही भएर हाम्रो डिजाइन ओके छ यहाँबाट हामीले ड्रेनेज पनि डिजाइन गरिसक्यौँ है नेक्स्ट काम भनेको के हुन्छ क्रस सेक्सन इलिमेन्टहरू इन्सर्सन गर्ने हो त्यो गर्नको लागि तपाईँलाई मैले एउटा बेस्ट आइडिया के दिन्छु भन्दाखेरि यो क्रस युटिलिटी भन्ने जानुहोस् होइन त्यसको त्यहाँनिर फेभरेट स्ट्रक्चर भन्ने हुन्छ त्यहाँ जानुहोस् यहाँ चाहिँ हामी हाल्न पर्ने स्ट्रक्चरहरू मात्रै गर्ने क्या सेलेक्ट गर्ने के धेरै हालिन्छ भन्दाखेरि एउटा ड्रेन हालिन्छ बढी मैले के ड्रेन भनेर सेलेक्ट गरिदिएँ है अनि त्यसपछि गएर के हो मेसनरी रिटर्निङ वाल डाइनामिक भन्ने सेलेक्ट गर्नु सजिलो हुन्छ किनकि त्यसले आफ्नै प्रोपर्टी चेन्ज आफू ग्राउन्ड प्रोफाइल अनुसार प्रोपर्टी चेन्ज गरेर हुन्छ अर्को भनेको ग्याबिन रिटर्निङ वाल डाइनामिक हालिदिनुहोस् त्यसपछि गएर अर्को के हाल्नुहोस् भन्दाखेरि ब्रेस्ट वाल ए हालिदिनुहोस् है त्यसपछि गएर अर्को के हाल्नुहोस् भन्दाखेरि क्र्यास ब्यारियर हाल्नुहोस् क्र्यास ब्यारियर भनेको के हो के अरे गाडीहरूलाई तल नधरोस् भनेर प्रोटेक्सन दिने एउटा भयो होइन त्यसपछि गएर अरू त खासै पर्दैन एउटा एक्सटेन्डेड क्यारेज वे पनि हालिदिँदा राम्रो कहाँ छ एक्सटेन्डेड क्यारेज वे भेटेन त यहाँ छ एप्लाई गरिदिने है त एप्लाई गरेपछि के हो यो हल्का ओरेन्ज जस्तो हराउँछ है त्यो गर्ने आजको भिडियोमा चाहिँ यो भिडियोमा चाहिँ यति नै अब नेक्स्ट भिडियोमा चाहिँ म स्ट्रिक्टली क्रस सेक्सन इलिमेन्टहरू कसरी हाल्ने त्यो देखाउँछु